नमस्कार, सिजन मिडियाद्वारा सञ्चालित सिजन टिभी नेपालको साप्ताहिक कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। र यसै सिलसिलामा आज हामी माझ नेक्स्ट सुपर मोडल नेपालको फर्स्ट रनर अप हुनुहुन्छ, आउनुहोस् उहाँलाई स्वागत गरौँ। नमस्ते, नमस्ते, स्वागत छ यहाँलाई हाम्रो सिजन टिभीमा। धन्यवाद। आरामै हुनुहुन्छ? हजुर, आरामै छु। हजुर, म पनि एकदमै आरामै छु। आजभोलि के गरिराख्नु भएको छ नि? आजभोलि म त्यो प्रेजेन्ट सकेपछि यतिकै बसिरहेको छु। भनेपछि प्लस टू सक्नुभयो होला होइन? हजुर, प्लस टू सक्यो। ब्याचलर जोइन गर्ने सोचमा हुनुहुन्छ होला? हजुर, अब ब्याचलरै जोइन गर्छु होला। स्टार्टिङ चाहिँ हजुरको परिचयबाटै गराउन है। हेलो, मेरो नाम चाहिँ सङ्गिना इटनी। म चाहिँ अहिले प्लस टू दिएर बसेको, अब ब्याचलर जोइन गर्छु होला रिजल्ट आएपछि। म चाहिँ अहिले नयाँ बजार काठमाडौँमा बस्छु। मेरो पर्मानेन्ट एड्रेस चाहिँ धादिङ। हजुरलाई चाहिँ मोडलिङ क्षेत्रमा कसरी इन्ट्रेस्ट भयो? मेरो चाहिँ मलाई इन्ट्रेस्ट भन्नाले सानैदेखि नै मलाई यस्तो कलाकारी क्षेत्रहरूमा सानैदेखि नै इन्ट्रेस्ट थियो। अनि त्यसपछि मेरो फ्यामिलीहरू कोही पनि यो क्षेत्रमा नलाग्नु भएर चाहिँ मलाई यो क्षेत्रमा एउटा नयाँ रूप लिएर आउनु मन लागेको भएर यसमा। यो नेक्स्ट सुपर मोडलमा आउनुभन्दा अगाडि अरू कुनै ब्युटी पेजेन्टहरूमा भाग लिनु भएको थियो कि थिएन? ब्युटी नै लिएको थिएन, त्यस्तो फर्स्ट टाइम। हजुर, मेरो फर्स्ट टाइम यसमै हो। कति यस्तो हुन्छ नि, अझै पनि कतिपय क्षेत्रहरूमा मान्छेहरूले यो मोडलिङ क्षेत्रलाई चाहिँ राम्रो मान्दैन। हजुर त आफै यो मोडलिङ क्षेत्रमा गएर धेरै कुराहरू एक्सपिरियन्स गर्नुभएको छ, यो सुपर मोडलमा गएर फर्स्ट रनर अप पनि हुनुभएको छ होइन? त्यो जसले चाहिँ जो मान्छेहरूले चाहिँ यो मोडलिङ क्षेत्रलाई राम्रो मान्दैन, उहाँहरूलाई चाहिँ कस्तो सन्देश दिन चाहनुहुन्छ? म चाहिँ उहाँहरूलाई फर्स्टमा आफूमै कन्फिडेन्स बिल्डअप गर्नु भन्न चाहन्छु। आफूमै कन्फिडेन्स बिल्डअप भयो भने एउटा सोच्ने पोजिटिभ थिङ्किङ आफैमा आउँछ। अनि त्यसपछि एक त फ्यामिलीहरूको सपोर्ट हुनुपर्छ, फ्यामिलीहरू मेन चाहिँ फ्यामिली, त्यसपछि आफूमै कन्फिडेन्स बिल्डअप गर्नु। आफैमा यस्तो नेगेटिभ इम्प्याक्टहरू आफैमै हट्छ अनि पोजिटिभ इम्प्याक्टहरू आउँछ। अनि त्यस्तो केही पनि हुँदैन, आफूले सोचे जस्तो नै हुन्छ, त्यस्तो नराम्रो केही पनि हुँदैन। मलाई चाहिँ त्यही लागेको छ। यो नेक्स्ट सुपर मोडल 2023 फर्स्ट रनर अप हुनु भएको छ, कस्तो महसुस भएको छ? मलाई त एकदमै खुसी, पोजिटिभ रेस्पोन्स आइरहेको छ। सबैजना हुन्छ नि, पहिला पहिला नराम्रो भन्नेहरू पनि अहिले आएर कङ्ग्रेचुलेसन भन्ने मेसेजहरू धेरै आइरहने। यो सुपर मोडलमा भाग लिनुहुँदा चाहिँ घर परिवारबाट सपोर्ट पाउनु भएको थियो? हजुर, फुल्ली सपोर्ट थियो मलाई, मम्मीले नै फुल्ली सपोर्ट। बाबालाई चाहिँ भनेको थिइनँ मैले, फर्स्ट रनर अप भएपछि भनेको थिएँ, मम्मीले चाहिँ फुल्ली सपोर्ट गर्नुभएर। हजुरसँग कुराकानी गरेर एकदम खुसी लाग्यो। हजुरलाई धेरै धेरै धन्यवाद यहाँ आएर यसरी हामीसँग कुरा गरिदिनु भएकोमा। हस्, थ्याङ्क यू, मलाई पनि यो अपर्च्युनिटी दिनुभएको छ। हस्, थ्याङ्क यू।